तत्कालीन अवस्थामा तत्कालीन एमालेको महासचिव माधव नेपाल र गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना होस् भनेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। 2047 सालको संविधानको संवैधानिक हिसाबले हेर्ने हो भने राजाद्वारा संसद पुनर्स्थापना चाहिँ असंवैधानिक हो। राजाद्वारा गिरिजाप्रसाद कोइरालाले शपथ ग्रहण गरे प्रधानमन्त्रीमा, त्यो संविधान त कुनै संशोधन बेगर राज संस्थालाई ओझेलमा पार्ने काम गरियो र चाहिँ एमालेको 83 सिट थियो त्यही बराबरको संविधानमा व्यवस्थै नभएको कुरामा चाहिँ माओवादीको पनि 83 सिटै मनोनित गराइयो। 17 साल जसरी आयो त्यो 17 साल आउनुमा नेपाली कङ्ग्रेसको आफ्नै आन्तरिक कलह हो र राजा महेन्द्रको इच्छा शक्ति त्यहाँ देखिएन। राजाद्वारा जुन किसिमको संसद पुनर्स्थापना गराइयो र त्यो पुनर्स्थापित संसदले गरेको असंवैधानिक कामले गर्दाखेरि आज मुलुक अन्डेको बन्दीमा गएर अल्झेको अवस्था छ। हामीले के देख्नु पर्यो भन्दाखेरि आज हामी दुध काट्दै जाँदाखेरि चाहिँ हामी अहिलेसम्म चाहिँ प्रजातान्त्रिक फङ्सनभित्र अहिले पनि नेपाल पसेको छैन। गर्ने दलाली पुँजीवादको चाकडी अनि माइक फिट गरेर भाषण गर्ने चाहिँ क्रान्तिकारी भएपछि त्यो एक अर्कामा तालमेल नभएको हुँदाखेरि एउटा कुरो देखिन्छ। नेपालको कम्युनिस्ट होस् चाहे काङ्ग्रेस सबैको बीजारोपण र जन्मस्थल चाहिँ भारत छ। जब जब अप्ठ्यारो पर्छ तब तब बौद्धले जनवादको कुरा र चाहिँ मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तको कुराहरू बढी उछाल्ने काम गरिन्छ। राम्रो सप्ठ्यारो छन्जेल कसैले चाहिँ नहुँदासम्म चाहिँ मदन भण्डारीका जजबको कुरा पनि उठ्दैन। दर्शकबिन नमस्कार। नागरिक समाजका अगुवा हेमविक्रम सिलवालजी आज हाम्रो साथमा हुनुहुन्छ। हेम सर, स्वागत छ यहाँलाई पिएनबी खबर .com। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। अब आज वैशाख 11 गते, हजुर, 2063 साल वैशाख 11 गते संसद पुनस्थापना भएको दिन, हजुर, होइन, यसलाई कसरी हेर्नु भएको छ यो दिनलाई यहाँहरूले? अब हामीले जुन किसिमको दिल्ली बाह्रबुदी समझदारीपछि जुन आन्दोलनले किसिमको उग्र रूप लियो र चाहिँ जुन हिसाबले संसद पुनर्स्थापनाको एजेन्डा सहितको नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन आन्दोलन भयो त्यो आन्दोलनको मकसद चाहिँ के थियो भने विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नु र प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नेपालको त्यतिखेर रह्यो चलिरहेको द्वन्द्वरत माओवादी समस्या समाधान गर्नु र नेपालको तमाम चाहिँ समस्याको हल चाहिँ संसद पुनर्स्थापनाले मात्रै गर्छ भन्ने उद्देश्यले भएको आन्दोलनले आजको दिन चाहिँ राजाद्वारा असंवैधानिक तरिकाले संसद पुनर्स्थापना गर्न लगाइयो। असंवैधानिक भन्नाको अर्थ के हो भन्दाखेरि निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभा हो र चाहिँ तत्कालीन अवस्थामा तत्कालीन एमालेको महासचिव माधव नेपाल र गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना होस् भनेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। तर त्यो रिट दायरको सुनवाई चाहिँ संसद पुनर्स्थापना हुँदैन ताजा जनआदेशमा जानु भनेर चाहिँ जुन फुल बेन्च सर्वोच्चको फुल बेन्चले फसेला गरेको अवस्था थियो। भनेपछि त्यो 2047 सालको संविधानको संवैधानिक हिसाबले हेर्ने हो भने राजाद्वारा संसद पुनर्स्थापना चाहिँ असंवैधानिक हो। किन असंवैधानिक भन्दा 47 संविधानको संरक्षक मात्रै राजा हुन्, राजा त त्यो संविधानको संरक्षक मात्रै हुन् भन्नाले संसद विघटन चाहिँ शेरबहादुर देउवाले गरे, हजुर, निर्वाचित प्रधानमन्त्री सर्वोच्च अदालतले चाहिँ संसद पुनर्स्थापना हुँदैन ताजा जनआदेशमा जानुस् भन्यो, त्यो हिसाबले राजाले संसद विघटन गरेको होइन, होइन, राजाले चाहिँ पुनर्स्थापना गरिदिनु गल्ती गरेछ। त्यो संविधान त राजाद्वारा संसद पुनर्स्थापना गर्नु भनेको असंवैधानिक हो। राजा त त्यति बेला अब सर्वोच्चभन्दा ठुलो थियो नि त, भिटो होइन, होइन, त्यो त्यही त यही गलत विशेष पावर थियो भनिन्छ 47 संविधानमा, होइन, त्यो गलत व्याख्याले गर्दाखेरि आज मुलुक चौपट र चाहिँ मुलुक चाहिँ अन्डिएको बन्दीमा आजको परिस्थिति सिर्जना हुनुमा त्यहाँनिर गल्ती भएको छ। जसै पनि सर्वत गल्ती त तपाईँको के भयो भने राजाद्वारा संसद पुनर्स्थापना गराइयो र चाहिँ संसद पुनर्स्थापना पनि असंवैधानिक भयो। पुनस्थापित संसदले जुन देशमा धर्मनिरपेक्षेर राज संस्थालाई निषेध गर्ने काम पनि असंवैधानिक भयो। कारण के हो त भन्दा राजाद्वारा गिरिजाप्रसाद कोइरालाले शपथ ग्रहण गरे प्रधानमन्त्रीमा र त्यो संविधान त कुनै संशोधन बेगर राज संस्थालाई ओझेलमा पार्ने काम गरियो र चाहिँ एमालेको 83 सिट थियो त्यही बराबरको संविधानमा व्यवस्थै नभएको कुरामा चाहिँ माओवादीको पनि 83 सिटै मनोनित गराइयो र चाहिँ त्यो जुन असंवैधानिक काम
गर्दै जाँदाखेरि आज जुन किसिमको नेपालमा विकराल परिस्थिति सिर्जना भएको छ, जस्तै संविधान सभाको कुरा गर्ने हो भने 2007 सालमा राजा त्रिभुवनले नि खरी भोटमा बोलेको कुरा हुन्, संविधान सभाबाट संविधान निर्माण हुनुपर्छ भन्ने विषयमा राजाले नै घोषणा गरिएको कुरा थियो। त्यो कुरालाई चाहिँ नेपाली काङ्ग्रेसको आन्तरिक कलहले गर्दाखेरि त्यो चाहिँ खेलबाजी हुँदै जाँदा 11 सालमा त्रिभुवन सरकारको स्वर्गवास भयो। त्यस पछाडि महेन्द्र सरकार राजा भइसके पछाडि 15 सालमा बिपी कोइराला मातृका भर्सेसको समझदारीमा नेपाली कङ्ग्रेसमा एक व्यक्ति एक पद भन्ने हिसाबले समझदारी गरिसकेपछि 15 सालको संविधान राजा र प्रजातान्त्रिक शक्ति भनौँ न दलबीच समझदारी भएर 15 सालको संविधान जारी भएको अवस्था छ। र 15 सालको संविधान जारी पूर्वक भइसके पछाडि नेपाली कङ्ग्रेसको सभापति पनि बिपी कोइराला हुन पुगे र चाहिँ प्रधानमन्त्री पनि निर्वाचित पछि हुने भइसकेपछि नेपाली कङ्ग्रेसको कलह त्यहाँबाट सुरु भयो। भने पछाडि त्यो हिसाबमा जुन 17 साल चाहिँ जसरी आयो त्यो 17 साल आउनुमा नेपाली कङ्ग्रेसको आफ्नै आन्तरिक कलह हो र राजा महेन्द्रको इच्छा शक्ति त्यहाँ देखिएन। त्यसमा किन मैले यो कुरो भने भन्दाखेरि बिपी कोइराला 16 सालमा चीन भ्रमणमा जानुभयो गएको देखिन्छ। त्यस पछाडि उहाँले चाहिँ यो लामबगर र चाहिँ सगरमाथाको पानी ढोलो उता चिनको यता नेपालको भन्ने कुरा जुन बोल्नुभयो त्यो चाहिँ के हो भन्दाखेरि त्यो गलत कुरा थियो। किन भन्दाखेरि लामबगर मानव सरोवर र चाहिँ सगरमाथा आदि अवस्था थिएन। किन भन्दाखेरि तिबेर त चिनले अकुपाई गरेको अवस्था थियो। त्यो भइसकेपछि त्यहाँनिर एउटा चाहिँ सामान्य त्रुटिले गर्दाखेरि हाम्रो दक्षिण अलिक बढी आक्रोशित भयो। भारत आक्रोशित भइसके पछाडि जुन किसिमको प्रजातन्त्रमा प्रजातन्त्र ल्याउनलाई भारत सरकारको तत्कालीन 2007 सालमा जुन किसिमको रोल थियो त्यो रोल जुन प्ले गरे जुन नेपालमा जाने राणा शासन थियो त्यो राणा शासन विस्थापन गर्नको लागि जुन किसिमको भारतले रोल प्ले गरेको थियो राजा त्रिभुवन त अग्रसरतामा नै भयो। त्यतिखेरको तत्कालीन प्रजा परिषद त्यसको चाहिँ सभापति टङ्कप्रसाद आचार्य होइन अब त्यतिखेर प्रजा परिषदमै त्यतिखेरको अवस्थामा त गणेशमानजी पनि चाहिँ प्रजा परिषदमै भनिसके पछाडि त्यो एउटा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ को सभापति पनि एक व्यक्ति एक पद भन्ने कुरामा चाहिँ बिपी कोइरालाले त्यसलाई उल्लङ्घन गर्दाखेरि 2017 सालको घटना घटेको देखिन्छ। उल्लङ्घन गरे भन्दा पनि अब चिनतिर गएर माओ छेत्तुङसँग वार्ता पनि गरे बिपीले हजुर अर्को कुरा बिपीले भनेको पनि मानेन त्यसले गर्दाखेरि पनि भारतले चाहिँ महेन्द्रलाई साथ दिएर कु गर्न लगायो भन्छ नि होइन जस्तै त्यो 17 साल आउनुमा भारतले साथ दिएको थियो महेन्द्रलाई कु गर्नको लागि होइन नेपालको राजनीतिमा अहिलेसम्म शासनभन्दा अगाडि भारतमा ब्रिटिस हुँदाको अवस्थामा ब्रिटिसले चाहिँ आफू भारतमा टिक्नको लागि राणालाई भरपूर प्रयोग गरेकै हो र नेपालका राई लिम्बू छेत्री छेत्री मगर यी सबैलाई चाहिँ ब्रिटिस लाउरेर चाहिँ इन्डियन इस्ट इन्डिया कम्पनीमा जागिर दिने र त्यसबाट चाहिँ ब्रिटिसहरूलाई खुसी बनाउने काममा राणाहरूले भरपूर प्रयोग गरेपछि पछि ब्रिटिसहरू भारत छोडौँ अभियान जुन महात्मा गान्धीको आन्दोलन भयो र उहाँले सत्याग्रह गर्नुभयो र चाहिँ पदयात्रा गर्नुभयो त्यस पछाडि लगभग 350 वर्षको हारारीको शासन पछाडिको ब्रिटिस भयो त्यसपछि विस्थापित भयो भनेपछि त्यसमा पनि नेपालका कृष्णप्रसाद कोइरालाका परिवारले भारत स्वतन्त्रताको लागि धेरै ठुलो योगदान पुऱ्याएको कुराहरू चर्चा हामीले किताबहरूमा पढ्न पाइन्छ। तर बिपी कोइरालाले त्यो भारत स्वतन्त्रताको लागि जति सहयोग गरे तापनि पछि गएर चाहिँ उहाँले चाहिँ एउटा कुरा चाहिँ के देखिन्छ भन्दाखेरि जुन हिसाबमा चीन भ्रमणको विषयमा उहाँले चाहिँ त्यो लाम्बो गरेर सगरमाथाको पानी ढोलो उता चिनको यता नेपालको भन्ने जुन बोलिसके पछाडि भारत हक्सिएको देखिन्छ। किन भन्दाखेरि तत्कालीन अवस्थामा भारत र चिनको शीतयुद्ध पनि चलिरहेको अवस्था थियो। अब जस्तै अहिले हाम्रो लिपुवाधुरा कालापानीको आज पनि हाम्रो चाहिँ अर्को विवाद चलिरहेको छ। किन भन्दाखेरि त्यो तत्कालीन अवस्थामा चाहिँ त्यहाँबाट चाहिँ चिन भारत त्यो शीतयुद्ध र युद्धहरू चलिरहेको अवस्था देखिन्छ। भनेपछि 17 साल पनि एउटा रहर होइन बाध्यतामा परिस्थिति सिर्जित भएको अवस्था देखिन्छ। जुन हिसाबमा अहिले जुन किसिमको संसद पुनर्स्थापना पछि आज वैशाख 11 गते 63 साल वैशाख 11 गते जुन हिसाबमा
राजाद्वारा जुन किसिमको संसद पुनर्स्थापना गराइयो र त्यो पुनर्स्थापित संसदले गरेको असंवैधानिक कामले गर्दाखेरि आज मुलुक अन्डेको बन्दीमा गएर अल्झेको अवस्था छ। त्यो कारणले राजनीतिक पार्टी नेपाली कङ्ग्रेसको तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले उदारो राष्ट्रपति पदको लागि एउटा कृष्णप्रसाद कोइरालाको छोरो राष्ट्रपति भइहाल्छु कि भन्ने हिसाबमा उहाँको मनकल्पनीय कुराले गर्दाखेरि यो देशमा राजसत्ता लाई उहाँहरूले विस्थापित कृष्णप्रसाद कोइरालाको छोरा गिरिजाप्रसाद कोइराला उहाँको बाको नाम त कृष्णप्रसाद कोइराला हो नि त। भनेपछि यो एउटा चाहिँ उहाँको लोपले एउटा सामान्य लोपले गर्दाखेरि उहाँको त अब स्वर्गवास भइसक्यो। त्यो भइसकेपछि आज नेपाली कङ्ग्रेस पनि अन्डेको बन्दीमा काङ्ग्रेस आफू प्रजातान्त्रिक फङ्सनबाट चाहिँ काङ्ग्रेसहरू काङ्ग्रेससँग अहिले पार्टी चलायमान हुन सक्ने अवस्था नहुनुमा पनि प्रमुख कारण यो छ। त्यो भएकाले काङ्ग्रेस जुन काङ्ग्रेसको चाहिँ चार चारै झन्डाकै कुरामा पनि भनियो भने एउटा तारा चाहिँ धर्मको एउटा तारा चाहिँ प्यालेस गरेर चार तारा भनेपछि चारवटा शक्तिको एउटा चाहिँ त्यो नेपाली कङ्ग्रेसको चार चारै झन्डालाई त्यसरी बुझिन्छ। भनेपछि आज एउटा शक्तिलाई चाहिँ बाइपास गरेको अवस्था छ जुन किनभने त्यो शक्ति भनेको के भन्दाखेरि नेपालको परम्परा र नेपालको ऐतिहासिक कुराहरू गर्ने हो भने बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन किसिमको परिकल्पना सहितको यो सकली हिन्दुस्तान जुनको परिकल्पना गरेर उहाँबाट जुन मुलुक एकीकरण भएको देखिन्छ त्यसमा चाहिँ अहिले आएर चाहिँ किनभने यो देश चाहिँ राजा सावंशी राजाको अग्रसरतामा गोर्खाबाट सुरु भएर एकीकरण भएको नेपाल मुलुक भयो भने त्यो एउटा संस्था चाहिँ जस्तै नेपालको राज संस्था जस्तै नाम लिन पर्दाखेरि बडा महाराज धीराज पृथ्वीनारायण शाह त्यस पछाडि त्यसलाई राज्य विस्तारको क्रममा सबभन्दा ठुलो योगदान पुऱ्याएको बहादुर शाह त्यस पछाडि राजा महेन्द्र भनेपछि नेपालको सावंशी राजाहरूले मौका प्रस्त जनताको पक्षमा निर्णय गरेका कुराहरू मात्रै भेटिन्छ। त्यो कारणले जस्तै 104 वर्ष राणाहरूले पनि खोपामा राखेर उ गरेपछि भनेपछि लगभग नेपाल एकीकरण र त्यस पछाडि मौका प्रस्त भन्दाखेरि 17 सालदेखि लगभग 8-9 वर्ष राजा महेन्द्रले राम्रोसँग काम गर्न पाउँदाखेरि जनताको पक्षमा एउटा निर्णय भएको छ। भनेपछि हामीले एउटा कस्तो भन्दाखेरि सपनामा खिर खाए जस्तो गिरिजाप्रसाद कोइरालाले सपना देख्नाले गर्दाखेरि आज चाहिँ काङ्ग्रेस पनि अन्डेको बन्दीमा छ। अब नेकपा एमाले तत्कालीन नेकपा एमाले मदन भण्डारीले सुझबुझका आधारमा चाहिँ जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो। जस्तै उहाँले 46 सालमा जुन हिसाबको टुनी खेलमा भाषणै गर्नुभयो राजा वीरेन्द्रलाई सिरपेज खोलेर चुनाव लड्न आउनुपर्छ भनेर भन्नुभयो। पछि गएर उहाँ चिन जानुभयो चिनबाट आइसके पछाडि उहाँले चाहिँ चिनका नेताहरूले कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ नेपालको स्थायी चुराउनको लागि त्यो मनमन अधिकारीलाई पनि भनिएको भन्ने कुराहरू आएको छ। राधाकृष्ण मैनालीले किताबमै लेखेका छन् भने चाहिँ हामीले के देख्नु पऱ्यो भन्दाखेरि आज हामी दुध काट्दै जाँदाखेरि चाहिँ हामी अहिलेसम्म चाहिँ प्रजातान्त्रिक फङ्सनभित्र अहिले पनि नेपाल पसेको छैन। किन भन्दाखेरि हामी अहिले पनि इगो जस्तै एकले अर्कालाई खुइलाउने र एकले अर्कालाई मौका प्रस्त चाहिँ भित्तामै पुर्याउने परिस्थिति सिर्जना भइरहेको छ। भनेपछि आज जुन हिसाबमा राजाद्वारा असंवैधानिक तरिकाले संसद पुनर्स्थापना गराइयो र असंवैधानिक तरिकाले राजालाई विस्थापन गरिएको छ तर तथाकथित दुई दुईवटा संविधान सभाको निर्वाचन भयो तर संविधान त आयो तर संविधानै आफूमा लङ्गडो आयो। किन भन्दा किन मैले यो लङ्गडो भने संविधानको प्रस्तावनामै तपाईँको चाहिँ व्यापक इतिहासलाई गाली गरिएको अवस्था छ। त्यो भएपछि अब यी विषयहरूमा त कुरा गरिसक्यौँ हामीले अलिकति मदन भण्डारीको प्रसङ्ग जोडिहाल्नु भयो अलि रोचक पनि हुन्छ होइन दर्शकहरूले धेरै कुराहरू जान्न पनि चाहनुहुन्छ मदन भण्डारीको विषयमा। मदन भण्डारीले 46 सालमा हात नलम्काई बक्सियोस् होइन आँखा नचम्काई बक्सियोस् चुनाव लड्नको लागि आइबक्सियोस् महाराज भनेर भनेको त्यो भाषण अहिले पनि युट्युबमा त निकै भाइरल छ। विश्लेषकहरू के भन्छन् भने मदन भण्डारी कहिले पनि जेल परेनन् उनी चाहिँ दरबारबाटै पालित पोषित पो थिए कि होइन पछि चिन गए पश्चात चाहिँ अलिकति पश्चिमी शक्तिहरू रुष्ट भए भारतहरू रुष्ट भए त्यही भएर चाहिँ उनको हत्या पनि गरियो भन्छन् होइन यहाँलाई के लाग्छ अब मदन भण्डारी चाहिँ खास दरबारबाटै पालित पोषित कम्युनिस्ट हुन्?
मदन भण्डारी तपाईँको वास्तवमा वामपन्थी एउटा स्टुडेन्ट हुनु होइन, एउटा चाहिँ वाम र चाहिँ उहाँलाई जुन किसिमको आरोप प्रत्यारोप त अब नेपालको राजनीतिमा अहिले चलेकै यो हिलो छाप्ने राजनीति उहाँले चढेको तत्कालीन अवस्थामा त्यो दुर्घटना भएको जीप नै चाहिँ अञ्चलाधीशको थियो अरे, उहाँको त अन्य अञ्चलाधीशहरूसँग पनि राम्रो सम्बन्ध थियो, जस्तो अहिले पनि हुनुहुन्छ हाम्रो कृष्णबहादुर सेन ओली, उहाँसँग पनि राम्रो सम्बन्ध थियो भन्ने कुराहरू आउँछ। होइन, एउटा कुरो कस्तो भन्दाखेरि परिवर्तनको खातिर मदन भण्डारीद्वारा जुन किसिमको एउटा नेपालको वामपन्थी आन्दोलनलाई एकैचोटि 46 सालमा उचाइमा पुर्याउने काम मदन भण्डारीले नै गरेको हो। तर वाम मदन भण्डारीको आलोचकहरूले त विभिन्न आरोप लाउँछन्, जस्तै मैले राज संस्था हुनुपर्छ भनिरहेको छु नि नेपालमा, तर मलाई राजावादी दरबारिया भन्छ नि, वास्तवमा म राजावादी पनि होइन दरबारिया पनि होइन नि त, किन भन्दाखेरि मैले नेपालको चाहिँ हित, किन भन्दाखेरि हामीले नेपालमा प्रजातन्त्र त वेस्ट मिनिस्टर सिस्टम भनेको बेलायतबाट विकास भएको प्रजातान्त्रिक अभ्यासलाई नै हामीले अँगाल्यौँ। जस्तै मदन भण्डारीले पनि तपाईँको पहिला चाहिँ उहाँले उग्र वामपन्थी भाषण गर्नुभयो, जस्तै चिन पनि जानुभयो, त्यसपछि चिन पछाडि होइन उग्र वामपन्थी भाषा नै उहाँले कहिले गर्नु भएन, उहाँले कहिले पनि राजालाई गाली नै गर्नु भएको छैन, डिप्लोमेटिक भाषण मात्रै गर्नु भएन, उहाँले एउटा जनताहरूले चाहिँ बुझेनन् अनि उहाँले चाहिँ ल दरबारलाई यसरी औँला ठडाए भन्ने भयो, तर उहाँले चाहिँ आइबक्सियोस् गइबक्सियोस् भन्दै बोल्नुभयो, होइन डिप्लोमेटिक भाषा प्रयोग गर्नुभयो भने होइन। होइन, एउटा कुरो के छ भन्दाखेरि अहिले पनि हामी सुदूरपश्चिमतिर यो मध्यपश्चिमतिर हामी गयौँ भने त्यहाँका ठगुरीहरूलाई राजा नभनिकन भारी पनि बोक्दैन, किन भन्दाखेरि यो ठगुरी भाषा ठगुरीलाई राजै भन्नुपर्छ, कुरो बुझ्नुभएन, त्यो भएर उहाँले आइबक्सोस् खाइबक्सोस् भन्ने कुरा भन्दा पनि मदन भण्डारीले के भनेछ, राज संस्था फालेर मात्रै समस्याको समाधान हुँदैन, तर हामीभित्र भएको सामन्तवादलाई अन्त्य गर्न सकेन भने राज संस्थाको अन्त्यले मुलुकले चाहिँ प्रगति गर्दैन भनेर मदन भण्डारीले प्रश्न भन्नुभएको छ। किन भन्दाखेरि राजा त हटाइयो, आज देखियो नि त 884 जना राजा भए, होइन 8 गभर्मेन्ट भयो, मात्रै फालेर मुलुकको प्रगति हुँदैन, साम्राज्यवाद छ हामी लड्नुपर्छ भन्नुभएको हो। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो भनिरहँदा हामीले देशभित्र उद्योग धन्दा कल कारखाना र जनताको रोजीरोटीको लागि के वारेन्टी गऱ्यौँ त, भनेपछि हामी भन्ने बेलामा हामी साम्यवाद माओवाद लेलिनवाद मार्क्सवाद मालेमावाद जे भन्दै आए पनि, तर हामी अहिले कहाँ छौँ त भन्दा दलाली पुँजीवादमा हामी अल्झेको अवस्था छ, किन भन्दाखेरि गर्ने दलाली पुँजीवादको चाकडी अनि माइक फिट गरेर भाषण गर्ने चाहिँ क्रान्तिकारी भएपछि त्यो एकअर्कामा तालमेल नभएको हुँदाखेरि त्यही भएर सूर्य केसीले चाहिँ नेपालका कम्युनिस्टहरू कम्युनिस्टै होइनन् भनेर रहेछ है। यो किन भन्दाखेरि एउटा कुरो भन्नुहोस् न, कम्युनिस्टको भेषमा चाहिँ दक्षिणपन्थीहरू जस्तो टाइपको देखियो, होइन एउटा कुरो देखिन्छ, नेपालको कम्युनिस्ट होस् चाहे काङ्ग्रेस सबैको बीजारोपण र जन्मस्थल चाहिँ भारत छ, किन भन्दाखेरि भारतबाटै तपाईँको चाहिँ चाहे कङ्ग्रेस होस् एउटा प्रजा परिषद बाहेक सबै काङ्ग्रेस कम्युनिस्टका नेताहरू कोही कलकत्ताबाटै, नेपाल कम्युनिस्ट पार्टीको जन्म पनि कलकत्ताबाटै सुरु भएको होइन, भनेपछि पछाडि यहाँ के देखिन्छ भने दक्षिणपन्थी भनेर उहाँहरूले जे आरोप लाउनुहुन्छ दक्षिणपन्थीको छत्र छायामा चाहिँ उहाँहरू हुर्किनु भएको छ, अनि भित्तामा लेख्ने बेला चाहिँ भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद लेख्ने र भाषणमा चाहिँ त्यो प्रयोग गर्ने, तर वास्तवमा मदन भण्डारीले नि त्यही भन्नुभयो होइन, हामी के भन्छ विदेशी साम्राज्यवादसँग लड्न सक्दैनौँ भने हाम्रो मुलुकले 100 वर्षसम्म पनि प्रगति गर्न सक्दैन भनेर त उहाँले बोल्नु नै भएको छ। हजुर, अब अहिले फेरि तिनै कम्युनिस्टहरू जब जब सिद्धान्त जब जब लाइफ होइन जब जब एक किता हौँ भनेर अहिले लागिरहेका छन्, फेरि उनीहरू नै फेरि एमसिसीको पक्षमा पनि लागिरहेछन्, यो कस्तो विडम्बना हो यसलाई? होइन यो यही त दुई चरित्र भने यसलाई भन्छ, तपाईँ के छ भन्दाखेरि बौद्धले जनवादलाई आत्मसात गर्ने हो नि, आज मुलुक यो अवस्थामा आउने नै थिएन, जब जब अप्ठ्यारो पर्छ तब तब बौद्धले जनवादको कुरा र चाहिँ मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तको कुराहरू बढी उछाल्ने काम गरिन्छ, अनि राम्रो सप्ठ्यारो छन्जेल कसैले चाहिँ नहुँदासम्म चाहिँ मदन भण्डारीका जजबको कुरा पनि उठ्दैन, र चाहिँ अब भनौँ न अब पुष्पलालजीकै कुरा गर्ने हो भने पुष्पलाललाई पनि त उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी आन्दोलनमा चाहिँ काङ्ग्रेससँग सहकार्य गरेर आन्दोलन गर्नुपर्छ भन्दाखेरि चाहिँ काङ्ग्रेस प्रस्त भनेर गद्दार पनि चाहिँ पुष्पलाललाई नै गरे, तर 46 सालको आन्दोलन भनेर लेखे पनि पुष्पलाल अब होइन, तर त्यस पछाडि तपाईँको 46 सालमा चाहिँ गणेश मानजीको नेतृत्वमा वामपन्थीहरू पनि त्यहाँ चाहिँ सामेल भएर आन्दोलन गरे, भनेपछि हिजो पुष्पलालले उठाएको कुरा त किन भन्दाखेरि सबै
प्रगतिशील र प्रजातान्त्रिक शक्तिहरू चाहिँ मिलेर चाहिँ स्वयात्रा गर्नुपर्छ भनेर पुष्पलालजीले भनिरहँदाखेरि चाहिँ उहाँलाई दक्षिणपन्थीको आरोप लगाए, गद्दार पनि भने। भनेपछि नेपालमा अब दुध कार्न कसलाई बाँकी राखेर, जस्तै मैले पञ्चायतलाई प्रयोग गर्नुपर्छ भनिसके पछाडि रूपचन्द्र विष्टहरू पञ्चायतमा गएर निर्वाचन लडेको छ। जस्तै कि पञ्चायतलाई उपयोग गर्नुपर्छ भन्दाखेरि सिन्धुलीबाट नेपाली कङ्ग्रेसबाट नेपाली कङ्ग्रेसका चाहिँ विपिन कोइराला तत्कालीन 2027 सालको नेभिसनको निर्वाचित पार्टी के अरे विद्यार्थी सङ्गठनको सभापति विपिन कोइराला पनि पञ्चायतमा चाहिँ माननीय भएका छन्। त्यसै गरी तपाईँको अर्जुन नरसिंह केसी पनि तपाईँको पञ्चायतलाई प्रयोग गर्नुपर्छ भन्ने बिपीको नीति। जस्तै बिपीले के भन्छ, दलमाथि प्रतिबन्ध नभए के अरे भइरहेको अवस्थामा चाहिँ दलविहीन अवस्थामा चाहिँ 75 जिल्लामा गएर सांसद लड्न सकियो भने तपाईँको चाहिँ त्यो पञ्चायतलाई पनि उपयोग गर्दै प्रजातान्त्रिक फङ्सनमा जान सकिन्छ भन्ने उद्देश्यले चाहिँ सबै जिल्लामा उम्मेदवार उठाउनुपर्छ भन्ने बिपी कोइरालाको निर्देशनमा विपिन कोइरालाको नेतृत्वमा चाहिँ सबै जिल्लामा उम्मेदवारी उठाउने भन्ने प्रपञ्च पनि मिलाएको भन्ने कुराहरू चाहिँ विपिन कोइरालाले अहिले अभिव्यक्ति दिइरहनु भएको छ। भनेपछि राजनीतिमा चाहिँ के हुन्छ भन्दाखेरि उद्देश्य प्राप्तिमा पुग्नको लागि त्यो डुबुल्कीभित्र त पस्नै पर्ने हुँदो रहेछ, होइन? भनेपछि पञ्चायत राजा महेन्द्रको महत्त्वाकाङ्क्षा देखिएन। किन भन्दाखेरि पञ्चायतमा तपाईँको चाहिँ परिस्थिति के छ भन्दाखेरि पञ्चायत आउनुमा नेपाली कङ्ग्रेसभित्रको आन्तरिक कलह र नेपाली कङ्ग्रेस र भारतीय तत्कालीन सत्ता पक्ष बिचको एक किसिमको खिचातानी पनि देखियो त्यहाँ। किन भन्दाखेरि बिपी कोइरालाले नै कान्ति राजपत्र चाहिँ बिपी राजमार्ग पूर्वी नेपाल जोड्नको लागि बिपी राजमार्ग सिन्धुली बर्रीवास बाटो र चाहिँ मध्य तराई जोड्नको लागि कान्ति राजपथको उद्घाटन गरेको 2016 आजसम्म चाहिँ तपाईँको कान्तिपथ पनि चार लाइनको पनि बनेको छैन, एक लाइनको पनि क्लियर भएको छैन। भनेपछि बिपी राजमार्ग पनि मुस्किलले डेढ लाइनको मात्रै बन्न सफल भएको छ। भनेपछि अझ बिपी कोइरालाले ल्याएको परियोजनाहरू त्यहाँनिर ब्रेक भएको आजसम्म ब्रेकले अवस्थामा त्यहाँ देखिन्छ। त्यो भइसकेपछि हामीले के भन्दाखेरि नेपालको सन्दर्भमा चाहिँ यो आफैमा भूपरिवेशी देश भएको कारणले गर्दाखेरि एकले अर्कालाई भित्तामै पुऱ्याएर चाहिँ नेपालमा चाहिँ प्रगति नहुने भन्ने कुराहरू हामी अहिले 30-31 वर्षको राजनीति इतिहासमा चाहिँ हामी प्रष्ट हुनुपर्ने अवस्था छ। त्यो भए चाहिँ राजनीतिक पार्टीहरूमा पनि अब के सोच हुनुपर्छ भने आज वैशाख 11 गते भएको कारणले गर्दाखेरि सम्पूर्ण राजनीतिक पार्टी, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे त्यो एकीकृत माओवादी होस्, चाहे क्षेत्रीय पार्टीहरू होस्, के अरे जसपा यी लगायत चाहिँ म चाहिँ के आग्रह गर्छु भन्दाखेरि अब तपाईँहरू एक्लै यो देशलाई सही ट्र्याक र सही ठाउँमा तपाईँहरू एक्लैले पुर्याउन सक्नुहुन्न। किनभने जुन कुरालाई तपाईँहरूले सामान्य प्रतिगमनको बाट सुरु भएको प्रतिनिधि सभा पुनर्स्थापना आन्दोलनमा तपाईँहरूले जबरजस्त नेपाली जनतालाई, म आज तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फतमा राजनीति दलहरूलाई एउटा प्रश्न के गर्छु भने तपाईँहरूले भन्नुभयो संसद पुनर्स्थापना र त्यतिखेरै तपाईँहरूले धरनी बेचेर राज संस्थालाई निषेध गरिदिने र राज संस्था उन्मूलन भनेर आन्दोलनको एजेन्डा बनाउनु भएको भए नेपाली जनता त आउँदैन थिए। किन भन्दाखेरि तपाईँहरूले जनताहरूलाई पनि झुक्याउनु भयो। नेपालको प्यालेसलाई मात्रै राजनीति पार्टीले झुक्याएको हो कि आम पिपुललाई झुक्याएको? यो किन म प्रमाणको साथ भन्छु भने तत्कालीन अवस्थामा नेकपा माओवादीको जुन किसिमको उनीहरूको सशस्त्र द्वन्द्व सुरु भएको थियो 52 सालदेखि एउटा चरम सीमामा पुगेर उहाँहरू जित्ने अवस्थामा पनि हुनुहुन्थेन, हार स्वीकार्ने अवस्थामा पनि हुनुहुन्थेन, एउटा चरम उत्कर्षसम्म पुगेर एउटा अनिर्णयको बन्दी बनिरहेको थियो। भनेपछि 12 बुधे समझदारीमा नेकपा माओवादी पनि वेस्टमिनिस्टर सिस्टम र बहुलवादलाई स्वीकारेर 12 बुधे गरेर प्रजातान्त्रिक मूलधारमा आउनुभयो। किन म यो भनिरहेको छु भन्दा हिजो 41 सूत्र माग राखेर बाबुराम भट्टराईले चाहिँ के भन्नुभयो भन्दा खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलोबाट निकास निस्किन्न भनेर उहाँहरू बाहिरिनु भएको र पछि त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँमा उहाँहरू पनि आइपुग्नु भयो। भनेपछि नेपालको राजनीति आन्दोलन चाहिँ चाहे 2007 सालको कुरा गर्नु, 7 सालको आन्दोलन कसरी टुङ्गियो त भन्दा राणा र प्रजातान्त्रिक शक्ति र राजा त्रिभुवन बिचमा सम्झौतामा सकियो र चाहिँ श्रीतिन रहिरहेको मोहन शमशेरलाई प्रधानमन्त्री पहिलो प्रधानमन्त्री बनाएको अवस्था छ। त्यसपछि 2046 सालको पनि म चाहिँ सम्झौतामै टुङ्गिएको छ। भनेपछि 62-63 आन्दोलन पनि सम्झौतामै टुङ्गिएको छ। अब हामीले चाहिँ के चाहिँ आग्रह गरिरहेको छौँ भने हामी नागरिक स्वतन्त्र नागरिक समाजले सबै राजनीतिक पार्टीहरू फल्न फुल्न नै पाउनुपर्छ, तर यो देशको परम्परालाई पनि तपाईँहरू सँगै लैजानुहोस्। किनभने दुध काटेर अब हुने अवस्था केही पनि छैन। त्यो भएको कारणले गर्दा हामीले के भन्नु भन्दाखेरि
संसद पुनर्स्थापनाको उद्देश्य के हो र पुनर्स्थापित संसदले गरेको काम चाहिँ के हो? किनभने अहिले प्रश्न के हो भन्दाखेरि तपाईँहरूले भनेको चाहिँ संसद पुनर्स्थापना हो, तर तपाईँहरूले संसद पुनर्स्थापनापछि गरेको कार्यहरू आजसम्म आएर असंवैधानिक तरिकाले फङ्सन भयो, त्यो फङ्सनले गर्दाखेरि आज मुलुक अनिर्णयको बन्दी छ। अब यसबाट बाहिर निकाल्न राजनीतिक पार्टीहरूले पनि अब इगो छोड्नु पऱ्यो। अब इगो नछोड्ने हो, एक्लै अर्कालाई दुध काट्ने हो, र अझै पनि तपाईँको चाहिँ राजनीतिक पार्टीहरूले नारेटीतिर फर्केर धारे हात लगाउने हो भने यो देश चाहिँ अन्तत गत्तो ठुलो चरम द्वन्द्वमा र जातीय द्वन्द्वमा, तपाईँको क्षेत्रीय द्वन्द्वमा र सहरी विद्रोहमा फस्न सक्ने सम्भावनाहरू छ। किन भन्दाखेरि यहाँ किन मैले यो भने भन्दा हिजो माओवादी सशस्त्र द्वन्द्व सुरु गर्दा जातीय राज्य र भेगीय राज्यको चाहिँ अवधारणा अघि सारेर जुन चाहिँ आन्दोलनमा जनतालाई होमेर चौबाटामा छोडेर आएको अवस्था छ। त्यो भएपछि आज जुन किसिमको समाधान उहाँहरू चाहिँ सम्झौतामा आउनुभयो, वेस्ट मिनिस्टर सिस्टमलाई त नेकपा माओवादीले पनि फलोअप गरे होइन, भनिसके पछाडि वेस्ट मिनिस्टर सिस्टमलाई हामीले फलोअप गरिसकेपछि नेपालको सन्दर्भमा हामीले के हेर्नु पऱ्यो भन्दाखेरि, जस्तै महामहिम राष्ट्र भूतपूर्व राष्ट्रपति रामवरणजीको काम कर्तव्य पनि तपाईँको पारदर्शी र हुन सकेन। आज जुन मदन भण्डारीको धर्मपति चाहिँ तपाईँको विद्या भण्डारी महामहिम राष्ट्रपति हुनुहुन्छ, उहाँ पनि तपाईँको चाहिँ नेपाली जनताको साझा व्यक्तित्व हुन सक्नु भएन, उहाँ दल विशेषको हुनु पुग्नुभयो। त्यो भएकाले साझा व्यक्तित्व चाहिँ जति दुध कारे पनि नेपालमा चाहिँ निर्वाचित राष्ट्र अध्यक्ष होइन कि अनिर्वाचित राष्ट्र अध्यक्षको आवश्यक छ भन्ने कुराहरू यो देशका चाहिँ तमाम अहिले बुद्धिजीवी पत्रकार साहित्यकारहरूले पनि विश्लेषण गरेको मैले सुन्न पाएको छु। त्यो भएकाले अहिलेको स्थितिमा के हो भन्दाखेरि, अब हामीले लाज मान्ने होइन, अप्ठ्यारो मान्ने होइन, हिचकिचाउने होइन। किन भन्दाखेरि अब हामीले सहकार्य गर्नुपर्छ। म चाहिँ तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्छु भने, राजा ज्ञानेन्द्रलाई पनि के म विनम्र पूर्व आग्रह के गर्छु भने, अब तपाईँ चाहिँ राष्ट्र के अरे स्थायी गभर्मेन्ट भनेको साबोङ्से राजसंस्थाको प्रतिनिधि पात्र भएको हैसियतले तपाईँले नै अब पलकदमी गर्नु पऱ्यो। तपाईँले किनभने अभिभावक भनेको त किन भन्दाखेरि निरन्तरता रहने हो, किनभने राजा ज्ञानेन्द्र पछि उनका छोरा होलान् या नाति होलान् त्यो आफ्नो ठाउँमा छ, तर त्यो यो अहिलेको भूमिका चाहिँ राजाले नै निभाउनु पर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यो भएकाले त्यसमा बरु सहजकर्ता भूमिका खेल्न नागरिक समाज तयार छ क्या, किन भन्दाखेरि कङ्ग्रेससँग काङ्ग्रेसका मित्रहरूसँग नेपकपा एमालेसँग माओवादीसँग यो अब जस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अस्ति एउटा एक महिना अगाडि उहाँको अभिव्यक्ति सुनेको थिएँ मैले, अब सबैले आत्मालोचना गर्नुपर्छ, राजाले पनि आत्मालोचना गर्नु, अब आत्मालोचना गरेर किनभने देश र जनतालाई सधैँभरि अनिर्णयको बन्दी बनाएर राख्न त मिल्दैन। भनेपछि आज मुलुक आज जुन किसिमको अनिर्णयको बन्दीमा छ, आज जुन तपाईँको विपद व्यवस्थामा हामी लाग्नुपर्ने अवस्थामा तीव्र गतिमा 72 को भैँचालो पछिको विकास निर्माण आज जनताको जीवनस्तर के छ भन्ने विषयमा लेखाजोखा नै रहेन। यहाँ चाहिँ के भने, मै खाउँ मै लगाऊँ र मै कमाउँ भने मात्रै सैद्धान्तिक हिसाबले अघि बढेको हुँदाखेरि यो मनी माइन्ड जस्तै शासक वर्गहरूमा चाहिँ मै कमाउँछु र मै म मात्रै सबै थोक हो भन्ने जुन आचरण डेभलप भएको छ, त्यो डेभलपले के देखाउँछ भन्दाखेरि अब अन्तत गत्तो तपाईँको चाहिँ मुलुक चाहिँ दुर्घटना दिशातिर र असफल राष्ट्र उन्मुखतिर जाने सम्भावनाहरू छ। जस्तै छिमेकीलाई नकार्न किन सकिन्न भने नेपालको सबै आन्दोलनमा मित्र राष्ट्र भारतको विशेष हात रह्यो। 7 सालको कुरा गर्नु, 36 सालको कुरा गर्नु, 42 सालको कुरा गर्नु, 46 सालको कुरा गर्नु, 52 सालको कुरा गर्नु, 62-63 कुरा गर्नु, भनेपछि जुन 12 बुद्धिको कुराहरूमा पनि इमान्दारी हुने हो भने 12 बुद्धिलाई नै पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने पनि यो समस्याको समाधान हुने थिएन। किन 12 बुद्धिमा तपाईँको निरङ्कुशताको मात्रै अन्त्य भनिएको थियो, राजसंस्थाको अन्त्य भनिएको थिएन, तर त्यसलाई चाहिँ लत्याउने काम भएन। यो परिस्थिति गम्भीर छ। त्यो भएर अहिले वैशाख 11 गतिकै दिन भएको हुँदाखेरि म चाहिँ सबैलाई आग्रह के गर्छु भने, अब यो अब राजनीतिक पार्टीहरू राजादेखि तर्सिने, यहाँ चाहिँ कस्तो भन्दा भैँसी देखेर जैसी तर्सिने, जैसी देखेर भैँसी तर्सिने भन्ने एउटा गाउँघरतिर उखान्छ कि, अब यहाँ चाहिँ राजा देखेर राजनीतिक पार्टीहरू हत्किने, राजनीतिक पार्टी देखेर राजा हत्किने जुन कुन किसिमको परिस्थिति सिर्जना भएको छ, योबाट मुक्त गराउने काम चाहिँ म चाहिँ राजा श्रीपाद ज्ञानेन्द्र सरकारलाई म के आग्रह गर्छु भने, अब तपाईँ फन्ड पाउनु पऱ्यो,
अब यदि तपाईँ फन्डमा आउनुहुन्न भने राजनीतिक पार्टीहरू त बिन्ती पत्र हालेर जानेवाला छैन, किनभने उहाँहरूले गल्ती गरिसक्नु भएको छ। किन अभिभावक चाहिँ महाराज धीराज हुने हो भने महाराज धीराजले नै यो पलकदमी गर्नु पर्यो। यदि पलकदमी गर्नको लागि सहजकर्ता भूमिका खेल्नुपर्छ भने म तयार छु। स्वतन्त्र नागरिक समाज यो विषयमा हरदम चाहिँ भूमिका खेल्न तयार छ, किनभने हामी स्वार्थ रहित राष्ट्रिय स्वार्थ भन्दा हामीसँग केही पनि छैन, किनभने राष्ट्रिय स्वार्थ नै सबैभन्दा ठुलो कुरा हो। आज हाम्रो देशै रहने हो कि नरहने हो, हाम्रो आज हाम्रो देश चाहिँ कुन भुमरीमा फस्ने हो, हाइटी हुने हो कि अफगानिस्तान हुने हो कि सिरियाको अवस्था हुने हो कि भन्ने परिस्थितिमा पुगेको अवस्था छ भने चाहिँ राजनीतिक पार्टीलाई म विनम्रपूर्वक के आग्रह गर्छु भने तपाईँहरू पनि लचिलो हुनु पऱ्यो। अब सबैको देखिसक्यो कुन चाहिँ जोगीको तुम्बामा कति चामल छ र कसले कति भिख माग्छ भन्ने कुराहरू सबैलाई थाहा भइसक्यो भनेपछि अब हामी आत्मनिर्णयमा पुग्न सक्ने र सक्षम हुन सक्ने बाटोमा हामी लाग्नुपर्ने ठाउँमा 21 शताब्दी हामी भन्छौँ, तर हामी चाहिँ 16 शताब्दी र 13 शताब्दीको जस्तो फोहोरी राजनीतिमा हामी अल्मलिएको अवस्था छ। अब त्यसबाट बाहिर राजनीतिक पार्टी पनि बाहिर निस्किनु पर्यो र यो देशको परम्परागत शक्ति र राष्ट्रियता प्रति र सार्वभौम सत्ता प्रति अब राष्ट्रिय मेलमिलाप हामीले चाहिँ के भन्दाखेरि अब स्वराज्य र मेलमिलापको नीतिमा हामी अघि बढ्नुपर्छ। अब त्यो कारणले गर्दाखेरि यसको सहज भूमिका अब हामीले समयमै खेल्न सकेनौँ भने भोलि दुःख पाउने अवस्था हाम्रो धेरै दुःखको दिन चाहिँ धेरै छ तर सुखको दिन चाहिँ कम छ। त्यो कारणले आज वैशाख 11 गते संसद पुनर्स्थापना संवैधानिक रूपमा भए पनि असंवैधानिक राजाद्वारा संसद पुनर्स्थापना गराइएको छ। त्यो पुनर्स्थापित संसदले गर्नपर्ने काम र कर्तव्यभन्दा बाहिर गएर जुन किसिमको अनिर्णयको बन्दीमा पुर्याउने आज 14 वर्ष लगभग 14 वर्ष भयो, 14 वर्ष मुलुकले अनिर्णयको बन्दी भएको छ। अब यसबाट निकास निकाल्नको लागि अब चाहिँ सबैले हातेमालो गर्नुपर्छ र चाहिँ आज नेपालको कारणले गर्दा एसिया साउथ एसियामा क्षेत्रीय सुरक्षा बिग्रेको अवस्था छ, हाम्रो चाहिँ पराष्ट्र नीति पनि कमजोर भएको अवस्था छ। हिजो राजा वीरेन्द्रद्वारा तपाईँको ल्याइएको असंलग्न पराष्ट्र नीति पनि कार्यान्वयन हुन सकेन, जस्तै राजा वीरेन्द्रद्वारा जुन सुझबुझका साथ शान्ति क्षेत्रको जुन प्रस्ताव ल्याइबक्सिएको रहेछ त्यो आज उत्तर दक्षिण दुइटैको लागि नेपाल आज शान्त भइदिएको भए आज चिनको पनि निन हराम भारतको पनि निन हराम, नेपाल एउटा भूप्रवेशी हिसाबमा उच्च भूभागमा रहेको हिमालयको देश एउटा चाहिँ यो देवपाटन हो। यसमा चाहिँ एउटा चाहिँ जुन किसिमको चलखेल हुनु र चाहिँ त्यहाँ गरिबीको फाइदा उठाएर कसैले लाभ उठाउन खोज्नु त्यो मौका दिन खोज्नु त्यो पनि चाहिँ दुईवटै छिमेकीलाई छैन। त्यो भएपछि राजनीतिक पार्टीहरू पनि अब सच्चिनुपर्छ र चाहिँ राजाले पनि तपाईँको अब पलकदमी गर्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। आज वैशाख 11 गतेको उद्देश्य भनेको सबैलाई मिलाउँछु भन्ने उद्देश्यले संसद पुनर्स्थापना भयो जस्तो लाग्छ मलाई। हस् सर, धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। सबै मिल्नुपर्छ र देश विकास गर्नुपर्छ, यो हाम्रो भन्ने हुनु पऱ्यो, मेरो भन्ने भन्नु भएन, यो हाम्रो मुलुक बनाउने काम तपाईँ हाम्रै हो भन्दै बिदा हुन्छु। जय गुरु गोर्खा।